नेक्स्ट थ्योरम हो हाम्रो द एरिया अफ ट्रायंगल इज इक्वल टू हाफ अफ द एरिया अफ प्यारेललोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन द सेम प्यारेलल। सो यो थ्योरम प्रुभ गर्नको लागि हामीलाई एउटा ट्रायंगल र प्यारेललोग्राम बनाउनु पर्यो, त्यो पनि यो प्रकारले कि दुवै के हुनु पर्यो, सेम बेस र सेम प्यारेललमा हुनु पर्यो। सो पहिला हामी यहाँनिर के गरौँ भने एउटा ट्रायंगल बनाऊँ। हामी यहाँनिर हेर एउटा परपेंडिकुलर सबभन्दा पहिला यो ट्रायंगल को तान्ने, पहिला नेमिङ गरौँ ए बी सी र डी अनि यो ई, ठीक छ। यसलाई हामी एफ। अब यहाँनिर मैले एएफ परपेंडिकुलर ड्र गरे बीसी हैन, मीटिंग बीसी एट एफ हो, एएफ परपेंडिकुलर बीसी मीटिंग बीसी एट एफ। र अर्को हामी यसैबाट पनि हामी गर्न सक्छौं। हेर है, यही परपेंडिकुलरले पनि हामी गर्न सक्छौं, किनकि हेर्नुस्, किनकि यो प्यारेललोग्राम जुन छ बीसीडीई हैन, बीसीडीई जुन हाम्रो प्यारेललोग्राम छ त्यसको फर्मुला के हुन्छ, एरियाको, एरिया अफ प्यारेललोग्राम इक्वल टू बेस इन्टु हाइट हुन्छ कि हुँदैन। र एरिया अफ ट्रायंगल को फर्मुला के हुन्छ, 1/2 इन्टु बेस इन्टु हाइट। सो एल्टिट्युड दुईटै केसमा चाहियो र त्यसको लागि पनि हामी के गर्छौं, यहाँनिर यदि यसको एरिया निकाल्नु छ भने एल्टिट्युड ड्र गर्नु पर्यो र यो सेम प्यारेललमा छ भने यही एल्टिट्युडले पनि हुन सक्थ्यो। न भाइ अलि क्लियर बुझ्नको लागि तपाई यहाँ पनि एल्टिट्युड ड्र गर्न सक्नुहुन्छ र यसलाई प्रोड्युस गरिदिने, यो परपेंडिकुलर यसलाई जी भनिदिने, ठीक छ सर। सो अब हामी थ्योरमलाई प्रुभ गर्नलाई पहिला गिभेन लेख्नु पर्ने हुन्छ। गिभेन लेखौं, के लेख्ने, गिभेन ट्रायंगल ABC and parallelogram BCDE are standing on the same base BC and same parallels AD and BC हो। टू प्रूव के गर्नु छ, टू प्रूव एरिया अफ ट्रायंगल ABC is equal to half of area of parallelogram BCDE हो। यस सर। कंस्ट्रक्शन हामीले गर्यौं, कंस्ट्रक्शन गर्यौं हैन। परपेंडिकुलर हामीले किन ल्यायौं, किनकि हामी यसको फर्मुलाले प्रुभ गर्ने छौं। कुरो बुझ्नुभयो, हामी के गर्छौं, यसको फर्मुलाले प्रुभ गर्छौं, ठीक छ। ठीक छ, फर्मुलाले नै प्रुभ गर्न पनि मिल्छ। हेर्नुस्, यसको फर्मुलाले हामी प्रुभ गर्छौं, त्यसैले हामीले एल्टिट्युड लेखेको हो। अब यहाँनिर के लेख्ने, कंस्ट्रक्शन ड्र AF परपेंडिकुलर BC meeting BC in F at F लेख्दा पनि at F and D
G perpendicular BC, DG perpendicular BC and BC produced to G हल्का यसमा चेन्ज गरौँ है and BC meeting यसलाई पनि BG लेखौँ हामीले ड्र के गर्यो DG perpendicular BG meeting BC produced in G ठीक छ अब हामी कहाँ जाने प्रुफमा बुझिरहेछौ यस सर प्रुफमा हामी के लिने सिरियल नम्बर स्टेटमेन्ट अनि त्यसपछि रिजन स्टेटमेन्ट फर्स्ट में हामी यहाँ के लेख्छौं एरिया अफ ट्रायंगल त्यो भन्दा पहिला हामी यो लेख्दिम है हुन त सेमै थियो सेम लेखो भए राम्रो हुन्थ्यो तर अब ले छैन भने हामीले देखाउनु पर्यो AF इज इक्वल टु DG AF इज इक्वल टु DG हुन्छ किनकि दुईटै अल्टिट्युड के छ सेम प्यारेललमा छ त हामी यहाँ के लेख्ने बोथ altitude are in same parallel हेर्नुस् त्यसपछि हामी यहाँनिर लिन्छौं एरिया अफ ट्रायंगल ABC इज इक्वल टु हाफ अफ बेस BC into AF हुन्छ कि हुँदैन यहाँ के लेख्नुहुन्छ चूँकि एरिया अफ ट्रायंगल इज इक्वल टु हाफ अफ बेस इन्टु हाइट त्यसैगरी तेस्रोमा हामी लिन्छौं एरिया अफ पैरेललोग्राम BCDE is equal to area of parallelogram BCDE हजुर एरिया प्यारेललोग्राम लिनु या नभए हामी यसको ठाउँमा यो चेन्ज गर्दिन्छौं र त्यसपछि पनि गर्दा हुन्छ यसलाई नै हामी सल्भिङ गरेर है फेरि लियौं भने इक्वेटिङ गर्नुपर्ने हुन्छ सो एरिया अफ ट्रायंगल ABC नै लिने इज इक्वल टु हाफ अफ BC इन्टु मा AF को ठाउँमा हामी अब के लेख्ने DG ध्यान दिनु DG यहाँनिर हामी के लेख्छौं फ्रम स्टेटमेन्ट फर्स्ट त्यसपछि चौथोमा हामी के लेख्ने देयरफोर एरिया अफ ट्रायंगल ABC इज इक्वल टु हाफ अफ एरिया अफ पैरेललोग्राम BCDE अब यहाँनिर हामी BCD कसरी लिन मिल्छ त्यसको रिजन के लेख्ने हामी यो लेख्न सक्छौं BCD एरिया पैरेललोग्राम BCD इज इक्वल टु हाफ अफ बेस इन्टु हाइट हुन्छ कि हुँदैन
सो यसको ठाउँमा हामी यो लेख्न मिल्छ हैन यसैले हाम्रो यो प्रुभड हुन्छ पहिला रिजन लेख्दिउँ चूँकि एरिया अफ प्यारालेलोग्राम इज इक्वल टु बेस इन्टु हाइट हुन्छ र बेस इन्टु हाइट हुन्छ भने यो बेस छ यो हाइट छ कि छैन यदि बेस र हाइट छ भने प्यारालेलोग्राम लेख्न मिल्यो कि मिलेन मिल्यो हो त्यसैले अब यहाँनिर हेन्स के भयो प्रुभड बुझ्नुभयो इजी छ यानी हामी अब यो स्टेटमेन्टको प्रयोग क्वेशन सल्भ गर्नको लागि गर्न सकिन्छ है